नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एन्ड च्यानल र म पविन्द्र। साथीहरु, आज हामी चाहिँ एउटा यस्तो एप्लिकेसनको बारेमा कुरा गर्ने छौं जुन एप्लिकेसनको मद्दतले गर्दाखेरि तपाईहरुलाई अति नै सजिलो हुनेछ। साथीहरु, जब पनि हामी चाहिँ सेकेन्ड ह्यान्ड मोबाइल किन्छौं या हामी चाहिँ कुनै पुरानो मोबाइलहरु हामीले किन्छौं या हाम्रो साथीको मोबाइलहरु ल्याउँछौं पुरानो मोबाइल भनेपछि हामीले त्यो हेर्दाखेरि कसरी हेर्छ भनेपछि हामीले चाहिँ त्यो मोबाइल हेर्छ, मोबाइल कस्तो देखिन्छ, कहीं स्क्रैच आएको छ कि छैन, कहीं टुटेको फुटेको छ कि छैन र हामीलाई हेर्दाखेरि बाहिर हेर्दै झट्ट राम्रो लाग्यो भने हामीले त्यस्तो मोबाइल किनिहाल्छौं। राइट साथीहरु? के साथीहरु तपाईहरुलाई थाहा छ बाहिरको जुन लुकहरु भन्दा पनि भित्रको जुनहरु हुन्छ, ग्राभिटीहरु हुन्छ, तपाईको क्यामेराको हुन्छ, तपाईको प्रोसेसरहरुको हुन्छ, जुन पनि भित्रको जुन हार्डवेयरको प्रब्लमहरु हुन्छ, त्यो प्रब्लमहरु हामीले कसरी थाहा पाउँछ नि? बाहिरबाट हेर्दाखेरि त राम्रो छ मोबाइल र मोबाइल चाहिँ बाहिरबाट हेर्दा एकदम राम्रो छ, राइट? उले चाहिँ अब कभर चेन्ज गरेको पनि हुन सक्छ, विभिन्न कुराहरु हुन सक्छ, मोबाइल चाहिँ पुरानो हुन सक्छ, राइट? र हार्डवेयरको लागि ल सेन्सरहरु हुन्छ, जुन क्यामेराहरु हुन्छ, यसको साउन्डहरु हुन्छ, स्क्रिन टचहरु हुन्छ, यो सबै हामीले कसरी पत्ता लगाउने त? त्यो पत्ता लगाउनलाई एउटा एकदम राम्रो एउटा एप्लिकेसन छ साथीहरु, जस एप्लिकेसनको मद्दतले गर्दाखेरि तपाईले सजिलो तरिकाले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ त्यो मोबाइलमा के प्रब्लम छ भन्ने बारेमा। हजुर साथीहरु, तपाईहरुले चाहिँ एउटा एप्लिकेसनको मद्दतले तपाईले कम्प्लिटली मोबाइलको बारेमा सम्पूर्ण कुरा थाहा पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईले सजिलो तरिकाले मोबाइल किन्न सक्नुहुन्छ र राम्रो तरिकाले आफ्नो मन परेको मोबाइलमा कुनै पनि प्रब्लम छ या छैन तपाईले त्यो कुरा पनि थाहा पाउन सक्नुहुनेछ। साथै तपाईले कुनै पनि दोकानमा मोबाइल किन्न जानुभएको छ भने फेरि त्यो एप्स तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। त्यो एपले इन्स्टल गरेर तपाईले सजिलो तरिकाले त्यो मोबाइल भित्र भएको खराबीहरु के छन् र सम्पूर्ण चीजले राम्रोले काम गर्छ गर्दैन त्यो तपाईले थाहा पाउन सक्नुहुन्छ। सो विदाउट डिले लेट्स बिगिन हाम्रो त्यो एप्लिकेसनको बारेमा कुरा गर्न गइरहेका छौं। I'm coming home, I'm coming home, tell the world I'm coming। साथीहरु, सबैभन्दा पहिला तपाईलाई एउटा एप्लिकेसनको आवश्यकता पर्छ, जसको एप्लिकेसनको लागि मैले अलरेडी तपाईलाई डिस्क्रिप्सन बारमा लिंक दिइसकेको छु। तपाईले सजिलो तरिकाले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। साथीहरु, जब तपाईले चाहिँ डाउनलोड गर्नुहुन्छ, डाउनलोड गरी इन्स्टल गरिसकेपछि तपाईसँग यस्तो खालको एउटा आइकन आउँछ, जुन तपाईले देख्न सक्नुभएको छ। यो आइकन जुन छ यस्तो खालको एउटा आइकन आउँछ, तपाईले देख्न सक्नुहुन्छ, जसमा लेखेको टेस्ट एम लेखेको हुन्छ। यसलाई हामीले टच गर्न पर्छ साथीहरु। साथै जब तपाईले यसलाई टच गर्नुहुन्छ र साथीहरु त्यसपछि तपाईहरुले चाहिँ नेक्स्ट गर्न पर्छ। हामी नेक्स्टमा क्लिक गर्छौं, तपाईले सजिलो तरिकाले यहाँ चाहिँ अरु इन्फर्मेसन पनि पढ्न सक्नुहुनेछ। जस्तै म चाहिँ नेक्स्ट गर्न गइरहेको छु। त्यसपछि तपाईले देख्नुहुन्छ यो चाहिँ फुल टेस्ट हो, यसको बारेमा चाहिँ हल्का इन्फर्मेसनहरु हुन्छ। तपाईले पढ्न चाहनुहुन्छ भने तपाईले सजिलो तरिकाले पढ्न पनि सक्नुहुनेछ। लेट्स गो फर द नेक्स्ट। तपाईले देख्नुहुन्छ कुनै पनि प्रब्लमहरु भएको बारेमा यस्तो हुन्छ, डिभाइस रिपेयर शपहरु पनि नियर बाइ देखाउँछ। त्यो गोस फर नेक्स्ट एन्ड त्यसपछि हामी चाहिँ अब सुरु गरौँ यसको प्राइभेट पोलिसीहरुको बारेमा। त्यसपछि हामी चाहिँ नेक्स्ट। र साथै जब हामी चाहिँ सम्पूर्ण तरिकाले नेक्स्ट गर्छौं तपाईले देख्नुभएको छ अब फुल टेस्ट गर्ने हामीले भनेपछि हाम्रो चाहिँ मिनिमम 5 मिनेट लाग्छ। त्यसपछि हामी चाहिँ यसलाई चाहिँ नेक्स्ट गरौँ किनभने हामीले चाहिँ फुल टेस्ट नै गर्ने हो। यदि तपाईले क्विक टेस्ट गर्न चाहनुहुन्छ भने 55 सेकेन्डमा हुन्छ साथीहरु। र यदि तपाईहरुले चाहिँ यो जुन मोबाइलहरु हुन्छ, जुन कुनै पनि पसलबाट किन्न राख्नु भएको छ या तपाईले सेकेन्ड ह्यान्ड मोबाइल किन्न लाग्नु भएको छ भने चाहिँ डेफिनेटली यो एप्लिकेसन तपाईलाई एकदमै सहयोग गर्नेछ। किनभने तपाईले हरेक कुराहरु भिजुअल स्क्रिनहरु भयो, साउन्ड भयो, विभिन्न चीजहरु तपाईले सजिलो तरिकाले हेर्न सक्नुहुन्छ, हार्डवेयरमा कुनै प्रब्लम छ या छैन भन्ने बारेमा। त्यसपछि साथीहरु, म तपाईलाई के रिक्वेस्ट गर्छु भनेपछि तपाईले चाहिँ फुल टेस्ट नै गर्नु होला। फुल टेस्ट यदि तपाईको त्यो मोबाइल चाहिँ साथीबाट ल्याउँदै हुनुहुन्छ या तपाईले सेकेन्ड ह्यान्ड मोबाइल किन्दै हुनुहुन्छ, तपाईले फुल टेस्ट गर्नु होला। जस्ट टेक अफ 5 मिनेट। सो म चाहिँ यसमा फुल टेस्ट गर्न गइरहेको छु। जब तपाईले फुल टेस्ट गर्नु साथीहरु, तपाईले चाहिँ सम्पूर्ण कुरा तपाईले चाहिँ देख्न सक्नुहुन्छ। र साथै जब तपाईले फुल टेस्ट गर्नुहुन्छ तपाईले सम्पूर्ण कुरा देख्न सक्नुहुन्छ। तपाईले यहाँ देखेको टच स्क्रिन जुन हुन्छ तपाईले स्टार्ट गर्नको लागि यहाँबाट स्टार्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले चाहिँ पुरै आफ्नो स्क्रिनलाई चेक गर्न सक्नुहुनेछ। जस्तै म तपाईलाई देखाउन गइरहेको छु। त्यो साथै यस्तो त तपाईले सजिलो तरिकाले चाहिँ पुरै यसरी नै तपाईले चेक गर्न पनि हुन्छ। जुन पनि तपाईको स्क्रिनहरुमा चाहिँ कुनै प्रब्लम छ या छैन उले चाहिँ डेफिनेटली असली अटो डिटेक्ट गर्छ। यदि तपाईको कुनै पनि स्क्रिनमा प्रब्लम छ भनेपछि यसले चाहिँ तपाईको चाहिँ रिजल्ट चाहिँ देखाउनेछ साथीहरु। र साथीहरु, म देख्नुभयो यसो गुड जब किन मेरो स्क्रिन चाहिँ एकदम क्लियर थियो, मैले सम्पूर्ण गरे। त्यसपछि हामी चाहिँ नेक्स्ट टेस्ट पनि गर्छौं, जुन चाहिँ हामीले स्पिकरको टेस्ट गर्न गइरहेका छौं। र साथै देख्नुभयो तपाईले यहाँ देख्नुहुन्छ अब स्टार्ट यहाँबाट गर्न सक्नुहुन्छ। अनि हामीले गर्ने के हुन्छ भने यहाँ देखिसकेको हुन्छ लिसन टु 3 नम्बर दैट यु हेयर चाहिँ 3 नम्बर यसले भन्छ। अनि यसले के भनेको नम्बर चाहिँ हामीले सजिलो तरिकाले त्यो सुन्न पनि सकिन्छ। म स्टार्ट गर्न गइरहेको छु साथीहरु। 1 6 5 र साथीहरु, आई होप तपाईले सुन्नु होला। यसले भनेको चाहिँ 1 6 5 भनेर नम्बर दियो। यसमा एकदम राम्रो रहेछ, हाम्रो स्पिकर चाहिँ राम्रोसँग काम गरिरहेको छ। त्यसपछि तपाईले सजिलो तरिकाले सुटे पनि तपाईले टेस्ट गर्न सक्नुहुन्छ। त्यसैगरी हामी चाहिँ नेक्स्टमा जाम। तपाईले नेक्स्ट गरेपछि तपाईले चाहिँ जो हेडसेटहरु तपाईले युज गर्न सक्नुहुन्छ। जस्तो हेडसेट मैले कनेक्ट गरिरहेको छैन किनभने म चाहिँ रेकर्ड गर्न गइरहेको छु। सो राइट नाउ म स्केप गर्न गइरहेको छु। किन तपाईले यदि स्टार्ट गर्नुहुने यस्तो खालको तपाईसँग स्टार्ट आउँछ साथीहरु। देख्नुहुन्छ स्क्रिन चाहिँ मैले चाहिँ यहाँ चाहिँ हेडसेट गरेर राखेको हुनुपर्छ। र म चाहिँ यदि हेडसेट रोल गर्नु यहाँ यो टिनर नम्बर भन्छ, त्यो नम्बर चाहिँ मैले चाहिँ पछि चाहिँ भनौँ न यहाँ लेख्ने जस्तै अब चाहिँ मसँग चाहिँ हेडसेट छैन, आई डोन्ट नो के नम्बर चाहिँ
भनेको थियो मलाई एक्ज्याक्टली थाहा भएन त्यसपछि म यसलाई रिटायर गर्न गइरहेको छु साथीहरु तपाईले देख्नु यो पनि एकदमै राम्रो छ राइट मेरो चाहिँ एयर फिस पनि राम्रो छ मैले चाहिँ फ्री रि गरेको सो त्यसै तपाईले सजिलो तरिकाले नेक्स्ट पनि गर्न सक्नुहुन्छ कुनै पनि प्रब्लम छ भने तपाईले देख्न सक्नुहुन्छ जस्तै यहाँ चाहिँ अहिले माइक्रोफोनको बारेमा भइरहेको छ हामीले चाहिँ स्टार्ट गरौँ माइक्रोफोनको लागि त हामीले चाहिँ के भन्नुपर्छ र साथै जस्तै मेरो चाहिँ माइक्रोफोनमा चाहिँ नो भनेको छ नो भनेको छ एक्चुअली चाहिँ मैले चाहिँ माइक्रोफोनबाट रेकर्ड गरिरहेको छु साथीहरु सो यसले चाहिँ नो भनेको एक्चुअली मेरो माइक्रोफोन पनि ठिक छ त्यसै तपाईँ हामी चाहिँ जस्तै तपाईलाई कुनै डाउट छ भने चाहिँ ट्राई अगेन पनि हामीले गर्न सकिन्छ त्यसै गरी हामी चाहिँ नेक्स्ट पनि हामीले गरौँ म चाहिँ डाइरेक्ट नेक्स्ट गर्न गइरहेको छु साथै यसको तपाईँ चाहिँ अब हेडसेट हामीले टेस्ट गर्न गइरहेको छौँ अब हेडसेट पनि हामीले चाहिँ सेम तर यहाँ लेखेको हुन्छ उसले ट्युनर नम्बर दिन्छ हाम्रो त्यो ट्युनर नम्बर भन्न पर्ने हुन्छ हेडसेट पनि मैले डेफिनेटली हामी त्यसमा युज गरिरहेका छौँ सो एनीवे वी गोना स्टार्ट किनकि यसले मलाई नो भनेको छ किनभने मलाई अहिले हेडसेटमा खासै युज गरिरहेको छैन माइक्रोमा हामीले युज गरिरहेको छौँ यदि तपाईँसँग छ हेडसेट पनि तपाईँले चाहिँ हेडसेटसँग सजिलो तरिकाले हेडसेट पनि टेस्ट गर्न सक्नुहुन्छ साथीहरू त्यसै गरी हामी जाउँ नेक्स्ट टेस्टमा जाउँ तपाईँ चाहिँ कुनै पनि यस्तो मिटरहरू छ भने चाहिँ तपाईँले चाहिँ सजिलो तरिकाले यसो टेस्ट गर्न सक्नुहुन्छ यहाँ तपाईँलाई देखाइरहेको छ यसो तपाईँले हल्लाउनु पनि हुन्छ मोबाइललाई यदि मोबाइल त्यसो तपाईँले हल्लाउनु भयो उसले भनेअनुसार चाहिँ 3 चोटि त्यहाँ 3 सेकेन्डपछि त्यसै तपाईँले सजिलो तरिकाले हरेक चिज तपाईँ टेस्ट गर्न सक्नुहुनेछ साथीहरू र साथीहरू मैले चाहिँ मोबाइललाई सेयर गरिसकेँ मोबाइललाई सेयर गरेर तपाईँले देख्नुहुन्छ यसो गुड जब मेरो मोबाइल चाहिँ जुन उनीहरूको चाहिँ सेन्सरहरू छ सबै सेन्सर राम्रोसँग काम गरिरहेको छ एन्ड देन लेट्स गो फर द नेक्स्ट त्यसै तपाईँले देख्नुहुन्छ तर हामी चाहिँ कम्पोज पनि हेर्छ यस्तो तपाईँ जुन यहाँ देखाएको तपाईँ चित्रमा यस्तो तपाईँले सजिलो तरिकाले चाहिँ तपाईँले टर्न गर्नुपर्ने हुन्छ मोबाइललाई यस्तो तपाईँले यदि मोबाइल टर्न गर्नु तपाईँको चाहिँ जुन हुन्छ जति पनि प्रब्लमहरू हुन्छ या तपाईँ त्यहाँ यदि प्रब्लम छ भने चाहिँ डेफिनेटली यसले चाहिँ देखाउँछ जस्तो यहाँ देखाएको छ यस्तो तपाईँले सजिलो तरिकाले गर्न सक्नुहुनेछ हालकोलाई म स्केप गर्न गइरहेको छ किनकि यो चाहिँ भिडियो चाहिँ धेरै लामो हुन गइरहेको छ सो मैले स्केप गर्न गइरहेको छ त्यसै गरी अब यसको म चाहिँ स्केप गरेँ र साथै यसको तपाईँले चाहिँ हाम्रो चाहिँ टावर पनि तपाईँले चाहिँ सजिलो तरिकाले युज चेक गर्न सक्नुहुन्छ यहाँ गएर तपाईँलाई वाइफाईको जुन सिग्नल छ त्यो वाइफाईको सिग्नल पनि तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ तपाईँले स्टार्ट गर्नुपर्ने हुन्छ र स्टार्ट गरेपछि तपाईँले सजिलो तरिकाले चाहिँ त्यसलाई पनि चेक गर्न सक्नुहुनेछ साथै यसको तपाईँले तपाईँसँग ब्लुटुथ छ ब्लुटुथ स्पिकर छ या ब्लुटुथ जुन पनि छ तपाईँ यहाँबाट सजिलो तरिकाले ब्लुटुथ पनि तपाईँले चेक गर्न सक्नुहुन्छ त यहाँबाट चाहिँ तपाईँले चाहिँ ब्लुटुथ अन गरेर कुनै पनि डिभाइसले राख्नुहोस् त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ तपाईँको त्यसको ब्लुटुथ राम्रो छ या छैन ब्लुटुथ यदि राम्रो छ भने तपाईँले सजिलो तरिकाले कनेक्ट गर्न सक्नुहुन्छ डिभाइसमा र साथै यसको तपाईँले सिमको जुन हुन्छ सिमको सेटिङ हुन्छ जुन सिमहरू चाहिँ राम्रोसँग काम गरिरहेको छैन कि सिमको जुन पनि तपाईँ ऱ्याक हुन्छ सिमको ऱ्याकले राम्रो तरिकाले काम गरेको छ या छैन त्यो पनि सजिलो तरिकाले तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ साथीहरू जुन तपाईँ यहाँ देखाइरहेको छ यसो तपाईँले सिम राख्नु र तपाईँ चाहिँ गर्न सक्नुहुनेछ र साथै यसैको तपाईँलाई चाहिँ जिपिएस पनि तपाईँलाई सजिलो तरिकाले यहाँबाट चेक गर्न सक्नुहुन्छ तपाईँको जिपिएसले काम गर्छ भने तपाईँ सबै तरिकाले तपाईँले जिपिएस काम गरेको नगरेको पनि यहाँबाट रिपोर्ट तपाईँले पाउन सक्नुहुनेछ र साथै यसको तपाईँसँग लाइट सेन्सरले तपाईँले काम गरेको नगरेको तपाईँले सबै कुराहरू यहाँ थाहा पाउन सक्नुहुन्छ त्यहाँ देखिरहेको तपाईँको चाहिँ ह्यान्ड जुन हुन्छ लाइट सेन्सरको अगाडि तपाईँले हातले यस्तो वेब गर्नुपर्ने हुन्छ जब तपाईँ यसो वेब गर्नुहुन्छ तपाईँले काम गरेको नगरेको सजिलो तरिकाले पाउन सक्नुहुनेछ तपाईँले चाहिँ जब पनि तपाईँले चेक गर्नुहुन्छ सबैभन्दा पहिला हामीले स्टार्टमा गएर तपाईँले चेक गर्न पर्ने हुन्छ साथीहरू साथै त्यसै गरी अब चार्जरको कुरा हामीले चार्जरको कुरा गर्दाखेरि हामीले चाहिँ अनप्लग गर्नुपर्छ चार्जरमा चार्ज लगाएर अनप्लग गरेर चेक गर्नुपर्छ तपाईँले चाहिँ यस्तो जुन देखाएको छ तपाईँले चाहिँ चार्जर इन गर्नुहोस् त्यो स्टार्ट गर्नुहोस् अनप्लग गर्नु इन गर्नु फेरि अनप्लग गर्नु यो तपाईँलाई चाहिँ रिजल्ट चाहिँ देखाउँछ साथीहरू र साथै यदि तपाईँले चाहिँ कुनै हार्डवेयर बटन छ भने हार्डवेयर बटन कुनै प्रब्लम छ या छैन तपाईँले यस्तो सजिलो तरिकाले थाहा पाउन सक्नुहुन्छ माथिबाट चाहिँ यसमा थर्कोमा तपाईँलाई चाहिँ यस्तो थिचेर तपाईँले गर्नुपर्ने हुन्छ त्यसपछि तपाईँलाई थाहा हुन्छ तपाईँको हार्डवेयर चाहिँ राम्रोसँग काम गरिरहेको छ या छैन भन्ने बारेमा साथै त्यसैको तपाईँ चाहिँ भाइब्रेसनहरू हुन्छ भाइब्रेसनको पनि तपाईँले चाहिँ सजिलो थाहा पाउन सक्नुहुन्छ भाइब्रेट गर्छ गर्दै गर्दै तपाईँ स्टार्ट गर्नु तपाईँको चाहिँ मोबाइल चाहिँ भाइब्रेट हुन्छ भाइब्रेट चाहिँ कतिचोटि भयो त्यसले चाहिँ भाइब्रेट सोच्छ तपाईँलाई त्यसरी सजिलो तरिकाले तपाईँले भाइब्रेटहरू पनि भएको नभएको तपाईँले यहाँ सजिलो तरिकाले महसुस गर्न सक्नुहुनेछ साथीहरू साथै अरू पनि जुन सेन्सरहरू हुन्छ त्यसले चाहिँ काम गरेको नगरेको तपाईँले चाहिँ वेब गर्नु तपाईँको सेन्सरमा जुन हुन्छ त्यो सेन्सरहरू तपाईँ सजिलो तरिकाले थाहा पाउन सक्नुहुन्छ त्यसको लागि हामी तपाईँलाई स्टार्ट गरेर तपाईँले चाहिँ आफ्नो हातले चाहिँ उहाँ वेब गर्नुपर्छ जुन यहाँ देखाइएको छ त्यसको तपाईँले सजिलो तरिकाले चाहिँ आफ्नो सेन्सरहरूलाई पनि युज गर्न सक्नुहुनेछ साथीहरू जुन चाहिँ जस्तै सेन्सर हुन्छ जस्तै माथिको सेन्सरहरू हुन्छ फोन फेस क्यामेराहरू हुन्छ हाम्रो चाहिँ त्यो सबै कुरा तपाईँ सजिलो तरिकाले यहाँबाट चेक गर्न सक्नुहुनेछ र साथै यदि तपाईँसँग फिङ्गर प्रिन्ट छ भने चाहिँ तपाईँले फिङ्गर प्रिन्ट तपाईँले चेक गर्न सक्नुहुन्छ जस्तै मेरो मोबाइल चाहिँ फिङ्गर प्रिन्ट छ जस्तै यो जुन जति पनि जुनहरू छ यो चाहिँ मेरोमा 20वटा देखाएको छ भने तपाईँको बढी पनि हुनसक्छ तपाईँको कम पनि हुनसक्छ जुन तपाईँको मोबाइलको हार्डवेयरमा कुन कुन चिजहरू छ त्यही अनुसार तपाईँलाई देखाएको हुन्छ र फिङ्गर प्रिन्ट पनि तपाईँले सजिलो तरिकाले चेक गर्न सक्नुहुन्छ जुन चाहिँ यहाँ तपाईँलाई एनिमेसन दिइरहेको छ र लास्टमा हामीले अब फ्रन्ट क्यामेरा चेक गर्न सकिन्छ हाम्रो क्यामेरामा कुनै प्रब्लम छ या छैन तपाईँले यस्तो फ्रन्ट क्यामेरा पनि सजिलो तरिकाले चेक गर्न सक्नुहुन्छ एक्ज्याक्टली पर्फेक्सन एक्युरेट यसले चाहिँ तपाईँलाई रिजल्ट दिनेछ साथीहरू साथै यस्तो तपाईँले सजिलो तरिकाले ब्याक क्यामेरा पनि चेक गर्न सक्नुहुन्छ ब्याक क्यामेराले कतिको काम गर्छ गर्दैन भने तपाईँ सजिलो तरिकाले चेक गर्न सक्नुहुन्छ ब्याक क्यामेरालाई पनि तपाईँले चाहिँ जुन भन्दा फोनलाई फर्काएर तपाईँले चाहिँ फोटो खिच्नु पनि पर्छ र तपाईँले सजिलो तरिकाले चाहिँ यहाँबाट चाहिँ अपडेटहरू पाउन सक्नुहुन्छ जस्तो यहाँ तपाईँलाई सजिलो तरिकाले दिइसकेको छ
लास्टमा चाहिँ हामीले चाहिँ के भन्छ फ्ल्यास लाइट चाहिँ काम गरेको नगरेको पनि तपाईँले सजिलो तरिकाले यहाँबाट चेक गर्न सक्नुहुन्छ स्टार्ट गर्नुहोस् त्यसपछि तपाईँले फ्ल्यास लाइट्सहरू काम गर्छ या गर्दैन त्यो सजिलो तरिकाले चेक गर्न सक्नुहुनेछ साथै सम्पूर्ण चाहिँ हाम्रो हार्डवेयरहरू तपाईँले चेक गरेपछि तपाईँलाई यस्तो खालको चाहिँ तपाईँ इन्टरफेस देख्न सक्नुहुन्छ जुन हामी चाहिँ ब्याक आउँछ हाम्रो इन्टरफेसमा तपाईँहरू यो तपाईँले चाहिँ जुन सेन्सरहरू हुन्छ हार्डवेयरको चाहिँ मात्र तपाईँले चेक गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले सजिलो तरिकाले यहाँबाट पनि चेक गर्न सक्नुहुनेछ त्यसपछि साथै जस्तै देखेको छ क्रिएट माई टेस्ट जुन टेस्टएम रिपोर्ट तपाईँले यसमा चाहिँ टच गर्नु होला जब यसमा टच गर्नुहुन्छ तपाईँ चाहिँ एउटा रिपोर्ट आउने साथै जुन चाहिँ तपाईँले साथै तपाईँले यस्तो खालको चाहिँ तपाईँले रिपोर्ट पाउन सक्नुहुन्छ जुन चाहिँ तपाईँको मोबाइलको बारेमा हुन्छ तपाईँको प्रोसेसर कस्तो छ तपाईँको ऱ्यामहरू भयो जुन तपाईँको मेन क्यामेराहरू भयो र तपाईँको चाहिँ फ्रन्ट क्यामेराको बारेमा रिजल्ट तपाईँले यहाँ पाउन सक्नुहुन्छ जुन पनि रिजल्ट तपाईँको सही छैन तपाईँले देख्नुहुन्छ गुड भनेर चाहिँ हरियो कलरमा टिक आएको हुन्छ तपाईँसँग कुनै पनि प्रब्लम छ भने जस्तै हाम्रो चाहिँ माइक्रोफोनमा चाहिँ हाम्रो चाहिँ हल्का प्रब्लम देखाएको थियो कुनै मैले माइक्रोफोन चाहिँ अब हामीले चाहिँ यहाँ रेकर्ड गरिरहेको छु त्यसको यस्तो चाहिँ देखाइरहेको छु यस्तो खालको प्रब्लम फाउन्ड जस्तै हेडसेटमा पनि यो प्रब्लम फाउन्ड थियो र बाँकीमा हामीले चाहिँ स्केप गरेको थियौँ किनभने भिडियो चाहिँ धेरै लामो हुने भएकोले साथीहरू जुन पनि तपाईँले चाहिँ चेक गर्नुभयो तपाईँले कुनै पनि मोबाइल तपाईँले चाहिँ सेकेन्ड ह्यान्ड मोबाइल भयो या तपाईँको साथीको मोबाइल या तपाईँले आफ्नो मोबाइल पनि चेक गर्न चाहनुहुन्छ भने यसको साथै तपाईँले सजिलो तरिकाले आफ्नो मोबाइल या तपाईँले चाहिँ यदि कुनै पनि सेकेन्ड ह्यान्ड मोबाइल किन्न चाहनुहुन्छ या तपाईँले सेकेन्ड ह्यान्ड मोबाइल किन्नुहुन्छ भने तपाईँ सजिलो तरिकाले आफ्नो हार्डवेयरको बारेमा या त्यो मोबाइलको हार्डवेयरको बारेमा सम्पूर्ण तरिकाले तपाईँले यसरी चेक गर्न सक्नुहुनेछ र साथीहरू मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह र सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला तबसम्मको लागि बाई बाई टेक केयर हेभ अ ग्रेट एन्ड फन टाइम